आदरणीय दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ एरिना टेलिभिजन। एरिना टेलिभिजनको यो जीवन दर्शन कार्यक्रम हो। जीवन दर्शन भनेको जीवन जन्म र मृत्युसँगको बिचको भोगाईलाई जीवनको दर्शन भन्दो रहेछ शास्त्रले। र जीवन दर्शनको रूपमा आज हामीसँग एकजना यस्ता व्यक्तित्व हुनुहुन्छ जसले जन्मिँदै माताको काखमा जन्मिन पाउनुभयो, जहाँ छिन्न मस्ता सखडा माता भनेर हामी चिन्छौँ सप्तरी राजविराजमा, जहाँ चाहिँ संसारका 10 महाविद्यामध्ये अत्यन्त उत्तम महाविद्याको रूपमा संसारका नतमस्तक भएर मानिसहरू झुकेर आउनुपर्ने स्थान, त्यो स्थान जहाँ भगवतीको उपासना गर्दा छिन्न मस्ता माताको उपासना हुन्छ। सखडेश्वरी अथवा सखडा माता भनेर पनि प्रख्यात रहेको यस मन्दिरमा दर्शनार्थीहरूको विविध समयमा मेला र घुइँचो लाग्ने गर्दछ। प्रत्येक दिन उत्तिकै पूजा उपासना भइरहन्छ। त्यहाँका पीठाधीशज्यू हुनुहुन्छ हामीसँग आज जीवन दर्शनमा। उहाँसँग कुराकानी किन हामी गर्दैछौँ त भन्दा, उहाँले जन्मिएर त्यही स्थानको प्रचार प्रसार गर्दै जीवनका पद्धतिलाई अघि बढाउँदै के गर्नुभयो भन्दा, सबभन्दा पहिले उहाँले चाहिँ शतचण्डी महारुद्र यज्ञ शुभारम्भ गर्नुभयो, त्यसपछि सहस्र चण्डी, त्यसपछि गएर शिव शक्ति महारुद्र अनि लक्ष्य चण्डी महारुद्र एक हजार आठ यज्ञ अथवा श्री 1008 महायज्ञ विश्व शान्ति र मानव कल्याणका लागि मेचीदेखि कालीसम्म पहाड हिमाल र तराईलाई जोड्न नेपाल र नेपालीको सद्भावलाई मात्र नभई छिमेकी राष्ट्रमा पनि यस क्षेत्रलाई प्रचार गर्नको लागि उहाँले यज्ञ शुभारम्भ गर्नुभयो। त्यति मात्र होइन, उहाँले अहिले 10 महायज्ञ जुन चाहिँ 10 महाविद्याहरूको लागि यज्ञ शुभारम्भ भइरहेको छ। 10 महाविद्या लक्ष्य चण्डी रुद्र महायज्ञ जसलाई पूर्णार्थमा अथवा ठुला यज्ञको पूर्ण प्राप्तिका लागि गरिने यज्ञ, साधकहरूले साधना गर्न पाउने यज्ञ जुन चाहिँ अब शुभारम्भ हुन गइरहेको छ। त्यस कारणले गर्दा यस्तो पवित्रमय समयका लागि उहाँ जीवन दर्शनको पात्र बन्नुभयो। अहिले केही छिन पछाडि विश्राम पछाडि आउनेछौँ उहाँको जीवन दर्शन लिएर। दर्शकवृन्द, सुरु गरौँ अब जीवन दर्शन। नमस्कार। नमस्कार। अनि हजुर, यस्तो आनन्द अहिलेसम्म कति वर्ष पुग्नुभयो, कहाँ जन्मिनुभयो हजुर खासमा? एउटा माताको एउटा नाम लिऊ, ओम सर्वमङ्गल मङ्गल्ये शिवे सर्वार्थ साधिके शरण त्र्यम्बके गौरी नारायण प्रेम से बोलो छिन्न मस्ता सखड़ा माता को जय हो। मां सप्तरी जिला छिन्न मस्ता सखड़ा पीठ हमरो बाजे बुआ जन्म लिए को ठाउ माता को शरण में हमी जन्म देखी आज सम्म त्यही माताको अगाडिमा शान्ति सागर पोखरी छ र माताकै अगाडिमा संस्कृत हाई स्कुल छ। त्यो अर्को डिलमा विद्यालय, अर्को डिलमा माताको मन्दिर। त्यो पोखरीको अर्को डिलमा पढ्ने, आ छुट्टी भएपछि माताको प्राङ्गणमा बस्ने, माताको सेवा गर्ने गर्दा गर्दा अहिले 50 वर्षको एजमा हामी पुगिसकेको छु। 50 वर्ष पुग्दै यत्रा यज्ञहरू सम्पन्न गर्नुभयो, अगाडि बढ्नुभयो, तर अब बाल्यकाल चाहिँ कसरी बित्यो? त्यहाँ बस्दा पढ्दा त बित्यो, तर अब साथीहरू याद आउँछ नि? माताको कृपा सेवा गरेको के याद छ तपाईँलाई त्यतिखेर? बाल्यकालको मित्रहरू त हामीलाई बाल्यकाल अब स्कुल विद्यालयमा जति जुन बेलासम्म अध्ययन गरेको छु, अब स्कुलमा बाल्यकाल अवस्थामा त्यही जति बेला खेल्न, टिफिनमा खेल्न, कुरो गर्न पाए, त्यो बाहेक यो बाल्यकालदेखि हामी मातामै रमाएको छु धेरै। ए, भनेपछि त उहाँ माताको सेवा गर्न नपाउँदा त्यही टिफिनमा साथीहरूसँग यसो कुराकानी गर्ने छुट्टीमा, त्योभन्दा बाहेक केही गरिएन? माताको सेवा गरियो, भक्तिभाव गरियो, पढियो, त्यही भयो बाल्यकाल।
साँच्चै सम्झिन लायक माताको बाल्यकालमा के लाग्थ्यो हजुरलाई? कस्तो सम्झना होला नि त्यहाँ माताको मन्दिरमा केही त्यस्तो आश्चर्यता केही भएको कुरा? एउटा के हो, वास्तविकतामा यो देवता भनेको यो तपाईँ जति उहाँसँग प्रेम गर्नुहोस् विश्वास गर्नुहोस्, मेरो बाल्यकालमा उहाँको आँखामा त्यो मोतियाबिन्द लाग्यो हजुर। अब बुवालाई अब हात समातेर पिसाब गराउने, पैखाना गराउने, भोजन गराउने त्यही मन्दिरकै अब छेउमा घर, अब माताको सेवा गर्ने, बुवाको सेवा गर्ने, अब त्यति त्यो बेलामा त्यो समयमा त्यति चाहिँ भक्तहरू त्यहाँ आउँदैन थियो। त जति कार्य पढेको बेलामा हामी मातालाई नै भन्थे, हे माता अब यो समस्या आयो, अलिकति मुस्किल छ पैसाको वा अन्नको, त हामी चाहिँ 10 वर्षको एजबाट त्यो माताको पूजाको लागि रात्रि आरतीको लागि बेलको रुखमा चढेर देवताको लागि कार्यको लागि यो 100 बेलको पत्ता हो फलानु कार्यको लागि, अब यो 50 वटा भयो, भोलि मलाई अलिकति पैसोको जरुरी छ, त माता यो यसको लागि भयो भोलि मलाई 200 रुपियाँको व्यवस्था गरिदिनु पर्छ, त्यो 10 वर्षको एजको बेलाको कुरो हो यो पुरा हुन्थ्यो। त यो चाहिँ माताको त्यही मन्दिरकै बरन्डामा सुत्थे, त्यो बेलामा त मन्दिरमा थाल्चो लाग्ने व्यवस्था त्यो चलन थिएन, त्यो बेलामा माताको कृपा त्यो चावलको 5 किलोको चावलको ढेरी भइहाल्थ्यो। अब त्यही प्राङ्गणमा कुनै ठाउँमा कुनै दिन माताको चरणमा चढेको पैसा त्यो 100, 125 रुपियाँ वास्तविक जुन दिन अब बाल्यकाल थियो पैसाको त लोभ हुन्छ, यात्रिक जजमान त कम थियो, तर मनमा त थियो अब माताको मातालाई भन्छु माताको निमित्त यो फुल भयो अब यति पैसाको व्यवस्था गरिदिनु आमा, त्यसको निमित्त यो फुल म तोड्दैछु। फुल तोड्दा पनि मातालाई सम्झेर खाँदा हिँड्दा डुल्दा बस्दा उहाँलाई सम्झेर जन्मिँदै त्यहीँ जन्मिनु भयो, त्यसरी त एउटा याद पुरा हुन्थ्यो, माताले गरिदिनु हुन्थ्यो, बस माताले गर्नुहुन्थ्यो, एउटा आय स्रोत सहारा त्यो मात्रै थियो। बुवा त्यसरी कठिनमा हुनुहुन्थ्यो र पनि शान्त संयोगले आफैले घर व्यवहार चलाउनको लागि, होइन? कति भाइ हुनुहुन्थ्यो दाजुभाइ तपाईँहरू? म 2 दाजुभाइ। हजुर कुन भाइ? म कान्छु। कान्छु, अनि दाजुको नाम के थियो, कहाँ हुनुहुन्छ? दाजुको नाम राधाकान्त ठाकुर, उहाँले चाहिँ अरू ठाउँमा बस्नुहुन्थ्यो, हामी चाहिँ आमा बुवा निरै यही सखडामा बस्थे। अब हाम्रो अब 4 बजे 3:30 बजे उठ्ने, अब माताको पट खोल्ने, अब मभन्दा ठुलो एउटा हाम्रो दाजु हुनुहुन्थ्यो, तल सबै हामी नुहाइ धुवाइ गरेर पुरा आसमनी गरेर राख्थ्यौँ। अब मातालाई सानो बेलामा मातालाई हामी सानो भएपछि कसरी सिँगार त्यो उजार्ने, सिँगार हटाउने, त उहाँले भनिदिनु भयो तिमी चाहे तलैको गर, माथि त माता त केही हुन्छ त्यो माथि नै गर, हामी तल सबै कार्ड गरेर कम्प्लिट राख्थ्यौँ। आएर दाजुहरूले अरूले गर्नुहुन्थ्यो, यसरी बाल्यकाल बित्यो। अनि त्यसपछि यज्ञहरू शुभारम्भ गर्दा अनि के यज्ञ भयो, त्यहाँ के गर्नुभयो? अनि पहिले त तपाईँ विवाहमा अनि गृहस्थीमा प्रवेश गर्नुभयो भनिन्छ। एउटा कुरो मैले के हेरे, त्यो आमा बुवालाई सेवा म
मनले आमा बुवालाई सेवा तपाईँ गरिलिनुहुन्छ भने तपाईँ माथि आमा बुवाको कृपा भइहाल्यो भने देवताको कृपा हुन धेरै कठिनाइ छैन। मैले प्रत्यक्ष देवतालाई धेरै सेवा गरेको छु। बुवा हो, आमा हो, बुवा बाजेको सरहको पण्डित बाजेहरूलाई धेरै सेवा गरिया छु। त्यो डोनेसन गरेर, माङचाङ गरेर सानो सानो प्रोग्राम गरिया छु, उहाँहरूलाई सेवा गरिया छु, त्यो हातले सेवा श्रम गरिया छु। त सबैले चाहे भन्नु हो कि तपाईँ यस्तै गर्नुहोस्, तपाईँ माथि माताको कृपा हुन्छ। हजुर, भनेपछि माताको कृपा बढ्दै गयो, अनि त्यसपछि विवाह किन गर्नुभयो त? विवाह गर्न गृहस्थी धर्ममा प्रवेश गर्नुभयो? अब यो त गृहस्था आश्रम, त्यसैले यो कुरोलाई दुख नलिनुहोस्। मैले पटक पटक यो देशवासीलाई, यो हाम्रो देशको सामान्य हाम्रो बुजुर्ग व्यक्ति जस्तो ठुलो ठुलो साधक, महात्मा, जगतगुरु, पीठाधीश, मठाधीश, सन्त, महन्त म पटक पटक आग्रह गर्दै आएको छु। एउटा के हो, वैदिक पद्धति, सनातन जुन छ वैदिक पद्धतिलाई गौर गर्नुहोस्, विचार गर्नुहोस्। अब यो 2000 वर्ष लगभग हो यो वैदिक सनातन धर्मबाट फुटेको। अब गृहस्थ आश्रम भन्नुभयो, कसरी होला त गृहस्थी आश्रम भनेर? अब हेर्नुहोस्, यो के हो, यो धेरै मेहनत गर्ने कार्य। हजुर, गृहस्थ आश्रम, हजुर, धेरै चाँडै सिद्धि हुने यो आश्रम। अब यो चाहिँ भनेपछि साधकले साधना गर्यो भने गृहस्थी भएर, जोडी दम्पत्य भएर गरेको साधना चाहिँ सिद्धि हुन्छ किन हुँदैन? अब हेर्नुहोस्, अब कलो चण्डी महेश्वर, यो युगमा सबैभन्दा पावरफुल भनेको कलो चण्डी महेश्वर। तपाईँ आमा बुवालाई विधिवत सेवा गर्नुहोस्। जुन परिवारमा तपाईँ जन्म लिनुभएको छ त्यो परिवारलाई उत्थान गर्नुहोस्, समाजलाई उत्थान गर्नुहोस्, क्षेत्रलाई उत्थान गर्नुहोस्, देशलाई उत्थान गर्नुहोस्। यसैको लागि भनिन्छ, बहुत भाग्य मानव तन पावा, पूर्व जन्म विद्या, पूर्व जन्म धन, पूर्व जन्म यश, पूर्व जन्म पुत्र, पूर्व जन्म पति और पत्नी। पूर्व जन्मको हाम्रो ऋषि महात्मा, देवता, मुनि इत्यादि उहाँहरू यति सिद्धि, चाँडै सिद्धि किन पाउनु? विधिवत गृहस्थ आश्रम, सबै त गृहस्थै आश्रम, हामीहरू भगवानको आश्रममा त यो गृहस्थ आश्रम हो। आमा बुवालाई सेवा गर्नुहोस्। ए, भनेपछि त गृहस्थ आश्रम शिव पार्वती हुनुहुन्छ, ब्रह्मा सरस्वती हुनुहुन्छ, लक्ष्मी नारायण हुनुहुन्छ, राधा कृष्ण हुनुहुन्छ, ऋषिहरूका पनि पति पत्नी हुनुहुन्थ्यो। त्यही भएर त्यो त आजको होइन, यो अहिलेको होइन, त्यो गृहस्थ आश्रम हो। त्यतिखेर सनक, सनन्दन, सनातन, सनत कुमार मात्रै मुनि हुनुभयो, अरू एक दुईजना, तर धेर जसो गृहस्थी हुनुभयो। त्यही भएर गृहस्थीमा छिटो साधना हुन्छ, छिटो साधना हुन्छ, यसलाई विधि गर्नुपर्छ। विधि गर्नुपर्छ, आमा बुवालाई सेवा गरेर सबैलाई हेराउनुहोस्, सन्तानलाई शिक्षा दिनुहोस्, समाजलाई सेवा गर्नुहोस्। यही त आनन्द छ, यही हो। त्यही भएर तपाईँले पनि गृहस्थ आश्रममा प्रवेश, बुवाले पनि गर्नुभयो, हजुरबाले पनि गर्नुभयो, आफूले पनि गर्नुभयो। अनि कति हुनुहुन्छ छोरा छोरी, कतिजना हजुरका? एउटा मेरो के एउटा आग्रह छ हाम्रो मुनिजनहरूबाट। हजुर, हामी चाहिँ ब्रह्मचर्य, एक नारी सगर माता, बाल ब्रह्मचर्य, उहाँलाई धेरै साधना गर्नुपर्छ। मान्छेसँग, धेरै मानवसँग टचिङ हुनु हुँदैन। जस्तो कि अब अहिलेको समयमा हाम्रो देश, यो कति चाहिँ विश्वमा कति देश मुसलमानी कन्ट्री छ,
लेखेको मुसलमानी कन्ट्री, 78-79 वटा छ क्रिश्चियन कन्ट्री, तर एउटा नेपाल मैले चाहे पुरा नेपाललाई यो लक्ष्मीचण्डी रुद्र महायज्ञको यो माताको अनुकम्पाद्वारा यो रथ यात्रा मैले जुन हेरे यो नेपाल जति त शक्तिशाली देशै कतै छैन। त्यस्तो अद्भुत छ, जताततै शक्ति नै शक्ति, भगवत कृपा, यो आर्यवर्त सबै मध्ये पनि अझै शिर भयो। अब जति नदी छ सबै शास्त्रमा उल्लेखित छ, जति पहाड छ सबै साक्षात देवताहरूको वासना छ, यो देशमा जति नदी छ सबैमा स्नान गर्न मौका पायो, देशभरिको मठ मन्दिरमा दर्शन गर्न मौका पायो, एउटा सनातनदेखि वैदिक पद्धतिबाट यो देश चलिरहेको थियो, कुनै यो देशको कुनै औचित्य थिएन यो धर्म निरपेक्ष गर्न। भनेपछि हिन्दू राष्ट्र भएको भए देश राम्रो हुन्थ्यो र हुनुपर्छ भन्ने पनि तपाईँको चाहिँ मत नै रह्यो। त्यो कुरो म अगाडि पुनः तपाईँले बताउँछु, धेरै वियोगमा आइसकेको त्यो त्यसैको लागि अगाडि नै निस्किसक्यो। भनेपछि भित्र आत्माले माताको सन्देश पनि हजुरलाई त्यही छ। ठिक छ, भनेपछि त अब छोरा छोरी मध्ये अब कहाँ बिहा गर्नुभयो, के छ हाम्रो धर्मपत्नी गुरु आमाको नाम? संगीता देवी। संगीता देवी हो माताकै नाम। अनि यता हाम्रो छोरा छोरी कति हुनुहुन्छ हजुरका? यो महाकाली महालक्ष्मी महासरस्वती एउटा बटुक भैरव, ए एउटा तिनटी छोरी, ठुलो छोरीको न हो महारानी, हजुर महिलीको हो भवानी, आकांक्षीको हो राज राजेश्वरी। भनेपछि माताकै सबै प्रसाद। यो छोराको भयो दीपक। दीपक एकजना दीपक सबैलाई उज्यालो दिने, तिनजना चाहिँ शक्ति त्रिशक्तिवाला। त्यो बुहारीको न हो ज्योति, ज्योति दीप ज्योति। यो संसारमा त जे होस् भगवत कृपाले गर्दा नाम पनि त्यस्तै, काम पनि त्यस्तै, व्यवहार पनि त्यस्तै, होइन यस्तो गराउँदो रहेछ नि, होइन सबै महामायाको कृपा हो, बिना उहाँको कृपाले त केही हुँदैन। त्यसो भए घर परिवार आनन्द, सबै माताको कृपाले चलिरहेको छ, आनन्द छ, आनन्द छ। आदरणीय दर्शकवृन्द, एकछिन यो विश्राम, विश्राम पछाडि फेरि आइहाल्छौँ। आदरणीय दर्शकवृन्द, यो विश्राम पछाडि फेरि स्वागत गरे, नमस्कार। अनि यो आनन्ददायी हाम्रो जीवन दर्शनलाई अब हामी अन्तिम यस्तो क्षणमा पुगेका छौँ। वास्तवमा जीवन चाहिँ के रहेछ, किन यज्ञहरू गर्नुभयो, किन हिँडिरहनु भयो, वास्तवमा के रहेछ त यो जीवन चाहिँ के हो? यो देशमा हाम्रो यो नेपालमा, यो नेपालको भूमिमा पटक पटक देव र दानव दुवै साधना गरेर सम्पूर्ण देवताहरूलाई यो भूमिमा प्रकट गराएको छ। त्यो हामी नेपाल भारत मिथिलाञ्चलको ठुलो ठुलो साधकसँग विद्वानसँग यो कुरो श्रवण गरेको छु र केही लिखित पनि राखेको छु। जुन देशमा बस्नु त्यो देशमा शान्ति छैन भने त धेरै दुःख लाग्छ। हामी सन्त, हाम्रो कार्य हो हाम्रो देश शान्ति होस्, मानवमा सद्बुद्धि आओस्, सद्भाव आओस्। 2070 सालमा मैले आसाम पुगेँ, म 31 वर्षदेखि गुवाहाटीको कामाख्या मन्दिर जाँदैछु, जाने आउने भइरहेको छ। लगभग 7 देशको तन्त्र सम्मेलनमा मैले भाग लिएँ। त्यो ठाउँमा यो कुरो निस्कियो, ठादेजी तपाईँ त पिठाधीश हो, तपाईँको देश शान्ति देश थियो, हिन्दू राष्ट्र थियो, अब त केही छैन, केही दिनपछि तपाईँको देश पनि डोल्न लाग्छ, भूकम्प हुन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ,
तपाईले सतचण्डी यज्ञ गराउनु भयो, शिव शक्ति महायज्ञ गराउनु भयो, शास्त्र चण्डी रुद्र महायज्ञ गराउनु भयो। यो वैदिक पद्धतिबाट यति त्यो साधना यो वैदिक पद्धतिबाट त धेरै विशाल यज्ञ हुन्छ। जति यज्ञ गरिन्छ त्यो वैदिक पद्धतिबाट गरियो भने वास्तविकतासम्म पुग्न सकिन्छ, त्यसको यज्ञको अर्थ रहन्छ होइन। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद चारपट्टि पूजा गरेर अग्निकुण्डको निर्माण गरेर साधनामा बस्दा साधकहरूलाई पनि एउटा सिद्धि प्राप्ति गराइन्छ, त्यसरी यज्ञ गर्नुभयो। अनि अब यो चाहिँ यज्ञ गर्दा कसरी गर्नुभयो? हजुर, तपाईँले चाहिँ एकचोटि लक्ष्यचण्डी यज्ञ गराउनु, तपाईँको देशको सबै वातावरण शान्त भइहाल्छ, तपाईँको देशभरिमा तपाईँले सबै माया गरिरहेछ। हामीहरूलाई जे गर्नुपर्छ गर्छु। मैले भने माताको कृपा सबैजना आशीर्वाद दिनुहोस्। सुन्नुहोस्, 1947 भारतको धेरै समस्या थियो, जुन समयमा भारत आजाद भयो त्यति बेलाको प्रथम प्राइम मिनिस्टर जवाहरलाल नेहरू, जगतगुरु शङ्कराचार्य हिँडेर गयो, महाराज के गरौँ, यो समस्या लक्ष्यचण्डी यज्ञ गरेर देशभरि प्रचार प्रसार गर्नु, लक्ष्यचण्डी रुद्र महायज्ञ गर्नुहोस्, त्यसको समस्या समाधान हुन्छ, त्यसैमा यति शक्ति छ। पिठाधीशजी तपाईँ पनि गराउनुहोस्। मैले 3 प्राइम मिनिस्टरसँग भेटेँ, सबैभन्दा पहिले सुशील कोइराला, त्यसपछि अहिले जुन हुनुहुन्छ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू ओली, उहाँसँग भेटेँ, उहाँले आश्वासन राम्रो दिए। त्यसपछि हाम्रो प्रचण्डजी, पृथक पृथक मैले देशमा लगभग लगभग जति मन्त्री हुनुहुन्छ, भूतपूर्व मन्त्री हुनुहुन्छ, हाम्रो देशको जति हाम्रो परम पूज्यनीय जति साधु सन्त महात्मा जति हुनुहुन्छ, उहाँ सबैलाई मैले चाहिँ आग्रह गरेको छु। त्यतिखेर त्यो यज्ञ गर्दा अनि हाम्रो देशबाट मात्र नभई अन्य देशहरूबाट पनि धेरै साधुहरू आउनुभयो, धेरै ठुल्ठुलो व्यक्तिहरू ल्याउनु भयो भनिन्छ नि त्यहाँ यज्ञमा हजुरले। एकदम, अब लक्ष्यचण्डी यज्ञ भनेको संसारकै चौथो यज्ञ, हाम्रो देशको पहिलो यज्ञ थियो। मेरो यतिकै सबैमा निवेदन थियो, यो सबैलाई निमन्त्रणा गर्नुभयो, तर अनि भने जस्तो भएन र यज्ञमा। मैले स्वामी रामदेव महाराजलाई ल्यायो यज्ञ प्रचारको लागि, कि स्वामीजी आउनुहुन्छ, सबै भक्तहरूलाई बुझाउँछ, माताको कृपा, महामहिम राष्ट्रपतिजीसँग त्यो यज्ञ मण्डपको शिलान्यास गरायो, रामबाट यादवबाट होइन, विद्यादेवी भण्डारी, विद्यादेवी भण्डारीबाटै गराउनु भयो हजुर। हामी यो देशको ठुलो ठुलो उद्योगपति सँग आश्वासन पायौँ, ठुलो ठुलो परम पूज्यहरूसँग ठुलो ठुलो आश्वासन पायौँ, अनि आश्वासन मात्रै भयो। 63 देश, 63 जिल्लामा आफै रथ यात्रामा घुमेर 63 जिल्लामा सिडिओ एसपी साहबको रोहबरमा धेरै जसो धेरै ठाउँमा सिडिओ सिडिओ साहबले रसिद दियौँ, 1000 व्यवसाय सङ्घको अध्यक्षलाई दियौँ, तर आश्वासन लगभग धेरैजनामा ठुलो ठुलोमा आश्वासन मात्रै रह्यो। तर यो रथयात्राको बेलामा हिमाल पहाड तराईमा जति त्यो मठ मन्दिर नदी नाला सबै चाहिँ सबैलाई मैले निमन्त्रणा दिएँ, त्यस्तो आनन्दको यज्ञ भयो, सबै आएर यज्ञ पुर्याइदिनु भयो भगवतीको कृपा। मैले मेरो विज्ञप्ति थियो कि लक्ष्यचण्डी रुद्र महायज्ञ हुन बित्तिकै
देशमा शान्ति आउँछ, सद्भाव आउँछ, यो ग्यारेन्टी आउँछ। यो तपाईँ कति कहि सक्यो त यो यज्ञ? यो 2073 28 गते प्रारम्भ भयो, चैत्र 28 गते। हजुर, वैशाखको नयाँ साल 74 लाग्दैछ, 74 6 गते समापन। वैशाख 6 गते भनेपछि त हिजो अस्ति भर्खर सकिएको रहेछ। अब फेरि अनि यो यज्ञबाट लगभग देशमा एउटा नयाँ स्थिरता र शान्ति आयो भनेपछि त कलो चण्डी महेश्वर। अब यो कुरो यो 10 महाविद्या सहरुद्र भए गर्दै हुनुहुन्छ। जगद्गुरु शङ्कराचार्य खबर पठाउनु हो कि पिठादेजी आप तो माताको प्रसन्न कर लिए हो, तो ये वैदिक पद्धति से जो ये संसार में जो बिगड़ा हुआ कार्य है, ऐसा ऐसा कार्य करने से सारा समर जाता है। ये प्राकृतिक जो अपना जगह को छोड़ देता है, तो ये जग सबसे तो ये प्राकृतिक फिर अपना जगह में लौट के आ जाता है। तो इतना अगर आप कर चुके हैं तो ये 10 महाविद्या का साधना करवा लीजिए। इससे बाकी जो देश में कुछ जो मन में देशवासी के मन में जो कुछ कसर बाकी है तो ये भी परिपूर्ण हो जाए। शंकराचार्यले पठाउनु भयो त्यस्तो विज्ञप्ति चिठी सन्देश होइन, त्यसले गर्दा तपाईँले सुरु गर्दै हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, यो विश्राम पछाडि फेरि हामी बिदा माग्ने नै छौँ उहाँसँग। दर्शकवृन्द, यो जीवन दर्शनमा फेरि उहाँसँगलाई स्वागत गरौँ। भन्दै हुनुहुन्थ्यो मैले सहस्त्र चण्डी, त्यसै गरी शत चण्डी, अनि त्यसपछि लक्ष्य चण्डीको सबैतिर भेट गएर 74 साल वैशाख 6 गते सक्दै गर्दा राज्यमा एउटा स्थिरता नयाँ किसिमको मोहर आएको छ। फेरि अब म एउटा 10 महाविद्या लक्ष्य चण्डी रुद्री महायज्ञको पूर्णाहुति पूर्णार्थम यो यज्ञको पूर्णता प्राप्तिका लागि राज्यको पूर्ण एउटा अङ्ग निर्माणका लागि र शान्तिका लागि गर्दैछु के भन्नुहुन्छ? हेरौँ। नमस्कार। नमस्कार, माता की जय। अनि वास्तवमा यो लक्ष्य चण्डी रुद्री महायज्ञको पूर्णार्थम गर्न आँट्दै हुनुहुन्छ, खास के गर्ने, कहिलेदेखि गर्ने, के योजना छ? यो चैतको 19 गतेबाट यो यज्ञ प्रारम्भ हुन्छ र 28 गते जुन मितिमा त्यो लक्ष्य चण्डी रुद्र महायज्ञ सुरु भयो त्यो मितिमा यो समापन हुन्छ। भने पूर्णार्थमको अर्थ के हो? पूर्णार्थमको अर्थ बेलगे भनेपछि त्यही दिनलाई रुद्र महायज्ञ पूर्णार्थम। हजुर, एउटा के हो, देश त पूर्ण भइसक्यो, दुईवटा चुनाव भयो, गाउँपालिका नगरपालिका महानगरपालिकाको विधिवत चुनाव भयो, यो हाम्रो एमपीको पनि चुनाव भयो, एमएलएको पनि चुनाव भयो, शान्तिपूर्ण भयो। जबकि यस्तो इति शान्तिको यस्तो इतिहास छैन हाम्रो देशमा, राजतन्त्रमा पनि यति शान्तिपूर्ण हुँदैन थियो। त्यति आनन्दले यो समापन भयो, यो यज्ञको तपाईँको सङ्कल्प केही घटना पुरा भएको महसुस भयो, के भन्नुहुन्छ सम्पूर्ण दर्शकवृन्दलाई? यहाँहरूले हेरिरहनु भएको छ, हामीलाई जुन ठुलो ठुलो हाम्रो सन्त महात्मा उद्योगपति हाम्रो यो 63 जिल्लामा रसिद राखेको छ, अब समय नै अब लक्ष्य चण्डी रुद्र महायज्ञ ब्रह्मा विष्णु महेशले पहिले सुरु गर्नु, अब त्रिदेवले सुरु गर्नु, सुरु प्रथम यज्ञ सुरु गर्नु, ऋषि महात्मा यो यज्ञ गर्दा दैत्यहरूले रक्तको हारको वर्षा गरौँछ। त अब 3 वर्षदेखि प्रत्येक दिन हे माता कसरी यो यज्ञ सम्पन्न हुन्छ, त माताबाट आदेश भयो यज्ञ नहुने जेलसम्मको लागि 5 आवृत पाठ निरन्तर सुरु, 3 वर्ष भयो।
अहिलेसम्म भइरहेको छ। त्यो यज्ञ यज्ञ सम्पन्न भयो, अर्को दिन समापन भयो, त्यो पाठको पनि समापन भयो। अब चाहिँ अहिलेलाई चाहिँ फेरि कसो गर्दै हुनुहुन्छ? अब यो देशभरि मठ मन्दिरमा हामी न्योता दिए, हजुर, देवता सबै आइपुग्नु भयो, देव दानवको एटेक भयो, यो वरुण इन्द्र सबै मण्डपलाई उडाउन आयो, देशभरिमा विदितै छ, दिनमै रात भयो, छठम यज्ञको दिन जयद्रथको वध जस्तो वध भए जस्तो मौसम थियो त्यस्तो समय त्यो छठौँ दिन भइसक्यो, दिनमै राति भयो, यो त धेरै हाम्रो देशवासीलाई थाहा छ। त भयो के त यो यज्ञमा? अब हामी त बोर्डर साइडमा पढे, अब अलिकति यो एमालेको पनि सप्तरीमा कार्यक्रम अलि बिथोल भयो, त्यो गर्दा पण्डितजीहरूलाई परिपूर्ण दक्षिणा पनि पाउनु भएन, तर आश्वासन अहिले पनि दिँदैछु। ए भनेपछि यज्ञ चाहिँ भयो, सम्पन्न भयो, सबै भयो, तर भने जस्तो सबैले आश्वासन दिए जस्तो आउनु भएन उहाँहरू, सबैको साथ सहयोग पूर्ण भएन, अझै यो सुन्ने हेर्नेहरूले फेरि यो पूर्णार्थमको लागि साथ सहयोग गरिदिनुहोस् पनि भन्ने हजुरको अनुरोध। यो अहिले जुन दिन पूर्ण लक्ष्य चण्डी रुद्र महायज्ञ पूर्णार्थम हेतु दश महाविद्या सह रुद्र महायज्ञ यज्ञान्त समेत, यो यसमा जुन भक्तले सहयोग गर्नुहुन्छ उहाँलाई दुवै यज्ञको फल हुन्छ, पूर्णार्थम भयो। त्यसो हुँदा उहाँहरूलाई आह्वान त्यही गर्नुहुन्छ, र अन्तिममा के भन्नुहुन्छ त सबैसँग? अब आज अन्तिम समय आइसकेको छ हाम्रो आजको जुन जीवन दर्शनमा। म हेर्नुहोस्, मैले देशवासीलाई म धेरै सेवा गरिएको छु, म माताको नौ लिएर म माताको यो चुन्द्री यो टाउकोमा बाँधेर हिमाल पहाड तराई कोही पनि होइन पढाए, राष्ट्र शान्ति मानव कल्याण हेतु नेपालमा हाम्रो देशमा पहिलो पल्ट लक्ष्य चण्डी रुद्र महायज्ञ गरी देशमा शान्ति समझदारी एकता गराउन प्रतिबद्धता लिएर मैले 75 जिल्ला रथ यात्रा गराएको छु, देशवासी धेरै स्वागत गर्नुभयो, त्यो कारणले आज माताले लक्ष्य चण्डी यज्ञ पूर्ण भयो, दश महाविद्या सह रुद्र महायज्ञ गरेर यो पूर्ण गराएर अझै हाम्रो देशमा केही राम्रो पक्ष हामी पाउँछौ, शान्ति पाउँछौ, सन्तुष्टता आउँछ। र म एउटा के सबैसँग के अनुरोध गर्न चाहन्छु, सबैजना दुख नमान्नुहोस्, दुख लिने कुरो होइन, हाम्रो यो मुनि महर्षि यो देवता बास गर्ने यो स्थल हो हिमाल पहाड तराई नेपाल, यो हाम्रो सनातनबाट आइसकेको यो वैदिक धर्म हिन्दू पद्धतिले कुनै धर्मलाई कुनै व्यक्तिलाई दुख दिएको छैन र दिने पनि छैन, दिने पनि छैन, अनावश्यकले अनावश्यक कुनै कारण नभेटेकोले कुनै विवाद नभएकोले हाम्रो देशमा यस्तो अनुचित किन भयो, यो चाहिँ हामी देशवासी गर्नु भएको व्यक्तिहरूसँग मेरो यो अपिल माग छ। र अब अन्त्यमा सबै मिलौँ, सबैले एउटा सौहार्दपूर्ण वातावरण यस यज्ञ पुरा गरौँ र नेपालको अस्तित्वलाई अगाडि बढाउँ भन्दै हजुरसँग यो बहुमूल्य समय दिनुभयो, हस्त नमस्कार। माता की जय हो। नमस्कार। माता की जय हो।
आदरणीय दर्शकवृन्द, यहाँ हेर्दै हुनुहुन्थ्यो एरिना टेलिभिजनको जीवन दर्शन। जीवन दर्शनमा उहाँले भनिहाल्नु भयो, जीवन भनेको सान्य बाल्यकालदेखि माताको काखमा छोरीहरूको नामदेखि लिएर सम्पूर्ण कुरा नै मैले माताकै नामबाट, बुहारीको नाम पनि माताको नाममा नै छ भनेपछि म उहाँकै प्रसाद हुँ। माता भन्नु नै जननी जन्मभूमि स्वर्गादपी गरिएसी उहाँले भनिसक्नु नै भयो। हामीले अरू कुरा के गर्न सक्छौँ र जीवन भनेको त्यही हो जसले दर्शन एउटा दिन्छ। संसारमै भएका यज्ञ मध्येको चौथो यज्ञ र नेपालकै पहिलो यज्ञ गर्न सक्नुभयो र दस महाविद्या पनि यज्ञहरू पूर्णार्थम पनि पूर्ण हो, सबैको साथ सहयोगको खाँचो र नेपाललाई एउटा हिन्दुत्वको महिमासहित अगाडि बढ्न सक्ने शक्ति पनि प्राप्त होस् भन्ने पनि उहाँको इच्छा सहित अहिलेलाई भने म पनि बिदा भएँ। क्यामेरामा साथ दिने विनय हमाल र सम्पूर्ण जीवन दर्शन परिवार यहाँसँग छुट्टिन्छौँ। हेर्दै गर्नुहोला एरिना टेलिभिजन। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति, ओम शान्ति, ओम सुशान्तिर्भवतु।